जय मसीह। संपूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरु, म राष्ट्रिय क्रिश्चियन महासंघको अध्यक्षको तर्फबाट यहाँहरुलाई अवगतै भएको कुरो, मेरो गर्ना मेरो सहभागिता भन्ने जुन उद्घोषका साथ नेपाल सरकारले जनगणना 2078 प्रारम्भ गरेको कुरा यहाँहरुलाई सर्वविदितै छ। नेपाली क्रिश्चियन समुदायको तर्फबाट सम्पूर्ण मण्डली र विश्वासी दाजुभाइ दिदीबहिनीहरुले म हार्दिक अनुरोध गर्न चाहन्छु कि धर्म को आस्था को हिसाबले हामी क्रिश्चियन धार्मिक समुदायहरुले विगतको वर्षमा झैं यो वर्षमा हामीले सम्पूर्ण नेपाली क्रिश्चियन समुदायको तर्फबाट म क्रिश्चियन हो र मेरो आस्था यो हो भन्ने प्रष्ट लेख्न पाउने संवैधानिक व्यवस्था भएको हुँदा यहाँहरुले त्यो फारमको अरु जुनसुकै महलमा जेसुकै लेखिए पनि आस्थाको हिसाबले 5 नम्बरमा तपाईले क्रिश्चियन भनेर लेखिएको छ, त्यसमा तपाईले प्रष्ट रूपले चाहिँ चिन्ह लगाउनु होला। जो गणक अथवा चाहिँ तथ्यांक संकलन गर्न आएका दाजुभाइ दिदीबहिनीहरुले पेन्सिलले लेखिएको छ भनेदेखि त्यसलाई अस्वीकार गर्नु होला र सिधै डडपिनले लेखिनु पर्दछ र 5 नम्बरमा चाहिँ तपाई क्रिश्चियन हो भन्ने कुरा त्यहाँ लेखिएको छ छैन प्रष्ट तपाईले हेर्नु होला र त्यहाँ कुनै पनि त्यहाँ गणकको तर्फबाट अर्थात त्यहाँ कुनै पनि सहभागीहरुले तपाईलाई त्यो 5 नम्बरमा लेख्ने कुरामा आलटाल गरे अथवा अन्य खालका बहाना बनाए र तपाईलाई त्यहाँ लेख्न नदिएमा तपाईले सिधै नजिकको चाहिँ मण्डली र राष्ट्रिय क्रिश्चियन महासंघको जिल्ला समिति, प्रदेश समिति, केन्द्र कुनै पनि ठाउँमा तपाईले जानकारी गराउन सक्नुहुन्छ। उहाँको नाम, नम्बर र फोटो तपाईले लिइराख्नु होला। त्यसको लागि महासंघले आवश्यक प्रक्रिया अगाडि बढाउने छ। यो 2078 को जनगणनाले नेपालमा अहिले हाल रहेका क्रिश्चियन समुदायको यथार्थ अवस्था स्थिति ल्याउनु पर्दछ र त्यो बाहिर आएको अवस्थामा नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गराउनको लागि यसले धेरै ठूलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुँदा सबैलाई यो जनगणना अभियानमा सहभागी हुने हाम्रो एउटा नैसर्गिक अधिकार हो र सहभागी हुने मात्रै नभएर हाम्रो आस्था त्यहाँ चाहिँ लेखाउने पनि हाम्रो अर्को नैसर्गिक अधिकार हो र यहाँ सहभागी बन्न र त्यहाँ लेखाउनलाई सबै क्रिश्चियन संघ संस्था मण्डलीका पास्टर अगुवाहरूले आवश्यक सहजीकरण गर्दिन पनि म अनुरोध गर्दै सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछु। जय मसीह।